दर्शकबिन नेकपा एमाले विद्रोही पक्षले कामचौलौ हैसियतका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग साँठगाँठ गरी जनता समाजवादी पार्टी जसपाको एउटा खेमा सहित मन्त्री परिषद पुनर्गठन गरेको आरोप लगाउँदै जसपाबाट नवनियुक्त उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको विखण्डनकारी अभिव्यक्तिको जवाब प्रधानमन्त्री ओलीले दिनुपर्ने निष्कर्ष निकालेको छ। सत्ता जोगाउन ओलीले अविच्छित स्वदेशी मात्र नभई विदेशी खास गरी भारतको मिलेमत्वमा जसपाको राजेन्द्र महतो पक्षलाई आफ्नो मन्त्री परिषदमा सामेल गराएको र त्यो लगत्तै योजनाबद्ध तरिकाले महत्वको अब नेपाललाई बहुदल राष्ट्रिय राज्यतर्फ लैजानका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने भन्ने अभिव्यक्ति आएको भन्दै त्यसको जवाब ओलीले दिनुपर्ने निष्कर्ष निकालेको छ। शनिबार सम्पन्न यो पक्षले स्थायी कमिटी बैठकमा आफ्नो पार्टीसँगै प्रधानमन्त्री ओलीद्वारा पुनर्गठित मन्त्री परिषद महत्वको विवादास्पद अभिव्यक्ति संसद विघटन चुरेबाट गिट्टी ढुङ्गाना निकासको निर्माण लगायतका केन्द्रित भएर नेताहरूले छलफल गरेका थिए। बैठकमा सामेल स्थायी कमिटी सदस्य बेदुराम भूषालले मुलुकको संविधानको धारा 3 विपरीत महत्वको देश टुक्राउने अभिव्यक्ति आएको छ, यसमा प्रधानमन्त्री ओलीले नै तत्काल जवाब दिनुपर्ने निष्कर्ष निकालेको छ। दर्शकबिन यसैबीच यता राजेन्द्र महतोको अभिव्यक्तिको विरोधमा उत्रेका नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उपप्रधान तथा शहरी विकास मन्त्री नियुक्त लगत्तै दिएको अभिव्यक्तिको विरोधमा उत्रिएका निराशु व्यूका अध्यक्ष र महासचिव सहित 11 जना विद्यार्थीलाई नेतालाई प्रहरीले काठमाडौँ बानेश्वरबाट पक्राउ गरेको छ। पक्राउ परेका सबै 11 जनालाई महेन्द्र पुलिस क्लबमा राखिएको छ भने उनीहरूलाई प्रहरीले कुटपिट समेत गरेको थियो। अध्यक्ष सुवेदी प्राजुली र महासचिव आरती लामा सहित महत्वको अभिव्यक्तिप्रति विरोध गर्दै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ भने महत्वले मन्त्रीको शपथ खाए लगतै नेपाललाई बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन चलिरहेको बताएका थिए। उक्त अभिव्यक्ति विरुद्ध नेपालकै नेताहरूले विरोध जनाइरहेका छन् भने यसैबीच नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षका 18 जनसंगठनले उपप्रधानमन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै तत्काल माफी माग्न उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोलाई चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतसँग रहेको भनिएको असमझदारी हटेको बताएका छन्। 3 दिन अघि बीबीसी हिन्दी सेवालाई दिएको अन्तर्वार्तामा उनले असमझदारी हटेको बताएका छन् भने उनले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर समूहलाई सरकारमा लगेर मन्त्री परिषद पुनर्गठन गरेकै दिन अन्तर्वार्ता प्रसारण भएको थियो। बीबीसी नेपाली सेवाले पनि प्रसारण गरेको भन्दै प्रधानमन्त्री कार्यालयले जनाएको छ भने उनले आफ्ना पुराना मन्त्रीहरूलाई विदाई गर्न चाहेको र जसपालाई मन्त्री परिषदमा लैजान चाहेका बेला उनले यस्तो धारणा बाहिर ल्याएका हुन्। भारत छिमेकी हो र छिमेकी भएपछि कहिलेकाहीँ गच्चापेच हुन्छ, स्वाभाविक हो भन्दै अब त्यस्तो असमझदारी नरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। जुन चाहिँ लिपुलेख लिम्पु अधुरा कालापानी जस्ता नेपालका भूभाग भारतले हडपिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् देशको प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिएको भरि नेपालमा चर्को विरोध भइरहेको छ। हो कहिलेकाहीँ असमझदारीहरू थिए तर अब ती सबै समझदारीहरू हटेका छन्। कुनै पनि समय असमझदारी थियो, हामी त्यो बेलामा अल्झिएर बस्नु हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। भविष्य हेरेर अगाडि बढ्नुपर्छ उनले मन्त्री परिषद पुनर्गठन गरेकै दिन दिएको अन्तर्वार्तामा भनेका छन्। केही अँध्यारा र काला पक्षहरू थिए, त्यसमा अल्झिनु हुँदैन, हामीले अहिले उज्यालो पक्षलाई अँगाल्नु पर्छ, बढाउनु पर्छ उनले बताएका छन्। हामीले सकारात्मक पक्षलाई अगाडि बढाउनु पर्छ, हाम्रो भारत साथी हो, भारतसँग हाम्रो कुनै पनि असन्तुष्टि नरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बीबीसीलाई जानकारी दिएका छन्। ओलीले बीबीसी हिन्दीलाई दिएको अन्तर्वार्ता उनको सचिवालयले विज्ञप्ति मार्फत पठाएको हो भने उनले भारतसँग जस्तो सम्बन्ध अरूसँग नरहेको पनि बताएका छन्। छिमेकीमा प्रेम र समस्या दुवै हुन्छन्, चिली वा अर्जेन्टिनाका मानिससँग त समस्या हुँदैन उनले भनेका छन्। त्यही चिली अर्जेन्टिना त तपाईको प्रेम हुन्छ, न घृणा त केही पनि हुँदैन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। हुन त सामाजिक सञ्जालको जमाना पनि अलि प्रभावी होला, त्यताका उदाहरण दिएर प्रधानमन्त्री ओलीले यस्तो धारणा व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालसँग र भारतको कुनै पनि टसमस नभएको र भारतसँग कुनै लेनदेन नभएको भन्दै गैर अभिव्यक्ति दिएका छन्। म प्रधानमन्त्री मोदीलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्री ओलीले भने मानिसहरूबीच हरेक कुराका निम्ति आवत जावत हुन्छ, यी हाम्रो मित्रतापूर्ण सम्बन्धलाई ध्यानमा राखेर भारतले पूर्ण सहयोग गर्नुपर्छ उनले बताएका छन्। त्यसको अर्थ मैले भारतबाट सहयोग नपाएको भन्ने होइन, उनले चीनको विषय लिएर राजनीति गर्न नहुने पनि बताएका छन्। यति बेला नेपाल
नेपाललाई खोप चाहिएको छ, त्यसको लागि नेपालले दुवै छिमेकी र सबै मुलुकलाई आग्रह गर्नेछ उनले बताएका हुन्। खोप भारतले दिए पनि, चीनले दिए पनि, अमेरिका युके जसले दिए पनि ठिकै छ। त्यसै कारण यसमा राजनीति गर्न जरुरी छैन र दुवै छिमेकीले हामीले धन्यवाद दिन्छौँ उनले भनेका छन्। किनभने एउटा चीनले हामीलाई 18 लाख खोप दिएको छ, अर्को भारतले 21 लाख खोप दिएको छ। दुवैले मद्दत हामीलाई गरिराखेका छन्। दुवैको पर्खाइमा छौँ। दुवैबाट हामीलाई मेडिकल उपकरण पनि मिलिरहेको छ। त्यसैले हामी दुवैलाई धन्यवाद दिन चाहन्छौँ। यसैबीच भारतसँगका असमझदारी हटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीलाई आग्रह गर्दै यस्तो भनेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतसँग रहेको भनिएको असमझदारी हटेको पनि बताएका छन्। 3 दिन अघि बीबीसी हिन्दीमा सेवालाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले असमझदारी हटेको र भारतसँग कुनै पनि लेनदेन नभएको उनले बताएका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताहरूलाई झुक्क्याएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग विभिन्न प्रकारका नेपालसँग असन्तुष्टि हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग समझदारी हटेको बताएका छन्। यसैबीच कालापानी, लिम्पुआधुरा, लिपुलेक जस्ता भारतले अझै पनि नेपालका भूमिहरू हडपिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी दलहरूलाई सत्ता दिएर भारतलाई खुसी पारेको भन्दै यति बेला टिप्पणी भइरहेको छ। यसैबीच कालापानी, लिम्पुआधुरा, लिपुलेक र नेपालका विभिन्न भूभागहरू फिर्ता नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगका असमझदारी हटेको भनी यति बेला अभिव्यक्ति दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतसँग रहेको भनिएको असमझदारी हटेको बताएका छन्। 3 दिन अघि बीबीसी हिन्दी सेवालाई दिएको अन्तर्वार्तामा उनले असमझदारी हटेको बताएका हुन्। उनले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर समूहलाई सरकारमा लगेर मन्त्री परिषद पुनर्गठन गरेकै दिन अन्तर्वार्ता प्रसारण भएको थियो। बीबीसी नेपाली सेवाले पनि प्रसारण गरेको भन्दै प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ भने उनले आफ्ना पुराना मन्त्रीहरूलाई विदाई गर्न चाहेको र जसपालाई मन्त्री परिषदमा लैजान चाहेका बेला उनले यस्तो धारणा बाहिर ल्याएका हुन्। भारत छिमेकी हो र छिमेकी भएपछि कहिलेकाहीँ घचाघुचुक हुन स्वाभाविक हो भन्दै अब त्यस्तो असमझदारी नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। हो, कहिलेकाहीँ असमझदारीहरू थिए तर अब ती असमझदारीहरू हटेका छन्। कुनै समय असमझदारी थियो, हामी त्यसैमा अल्झिएर बस्नु हुँदैन, भविष्य हेरेर अगाडि बढ्नुपर्छ उनले मन्त्री परिषद पुनर्गठन गरेकै दिन दिएको अन्तर्वार्तामा भनिएको छ। केही अध्यारा र काला पक्षहरू थिए, त्यसमा अल्झिनु हुँदैन। हामीले अहिले उज्यालो पक्षलाई अगाडि बढाउनु पर्छ, हामीले सकारात्मक पक्षलाई अगाडि बढाउनु पर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ओलीले बीबीसी हिन्दीलाई दिएको अन्तर्वार्ता उनको सचिवालयले विज्ञप्तिको रूपमा पठाएको हो भने उनले भारतसँग जस्तो सम्बन्ध अरूसँग नरहेको पनि बताएका छन्। छिमेकीमा प्रधानमन्त्री प्रेम र समस्या दुवै हुन्छ। चिली वा अर्जेन्टिनाका मानिससँग त समस्या हुँदैन उनले भनेका छन्। त्यहाँ चिली अर्जेन्टिना त प्रधानमन्त्री तपाईको प्रेम हुन्छ न घृणा केही पनि हुँदैन। हुन त सामाजिक सञ्जालको जमाना अलि प्रबल होला, त्यताका उदाहरण दिएर प्रधानमन्त्री ओलीले यस्तो धारणा व्यक्त गरेका छन्। दर्शक